खेती को काम गर्न जादैछु। हातमा कोदालो र यहाँ दालको बिउ बोकेर जंगलको बाटोहरु पनि काटेर जानु पर्ने छ। आप खाँदैछ भाइले। अब हामीले काम गर्न जान्दाखेरिको यहाँनिर चाहिँ क्यामेरामा हुनुहुन्छ मेरो भाइ, देखाउँदैछ मलाई। म जाँदैछु काम गर्नु। कहाँदेखि सुरु गर्नु भन्ने कुरा यहाँनिर मलमलमा परेको छु। अब सुरु गर्दैछु म काम। म चाहिँ यहाँ काम गर्दैछु अहिले। भाइले देखाइरहेको छ यहाँनिर मलाई। काम गर्न गाह्रो छ, हिलोले खुट्टा खान्छ खेतीको काम गर्दाखेरि। खतरा खतरा नि धानीहरू मोलिराखेको छ नि, होइन खै? ए नन नन नन, चराहरू भनेको हामी यस्तो हो कि? ओइ नन नको, लु यसले त मार्ने पऱ्यो अब। हेत तेरिको ला हो, मारो कि क्या हो, मर ह। यहाँ चाहिँ दुईजना काम गर्दै हुनुहुन्छ, दाइ र भाइ। यहाँनिर काम गर्दै हुनुहुन्छ। भाइ चाहिँ गलो जस्तो छ, भर्खर काम गर्दैछ। दाइ चाहिँ अघिदेखि गरिराख्नु भएको छ। अहिले चाहिँ हामीहरू घर फर्किँदैछौँ यहाँ झर्ना हेर्दै। यहाँ हामीले झर्नाको नजिक आइसकेको छौँ। यहाँनिर झर्ना देख्नु सक्नुहुनेछ। यहाँनिर भाइ पनि अगाडि हिँड्दैछ। यहाँनिर तपाईँहरूलाई कस्तो लाग्छ झर्ना, अहिले म देखाउने नै छु। झर्ना चाहिँ एकदमै रमाइलो छ, यहाँ देख्नु सक्नुहुनेछ। यहाँ एकदमै रमाइलो छ। यहाँनिर म अहिले तपाईँहरूलाई राम्रोसँग देखाउने नै छु। यहाँनिर अलिकति बाटो अप्ठ्यारो छ, म जाँदैछु। यहाँनिरबाट चाहिँ एकदमै रमाइलो देखिन्छ। यो झर्ना चाहिँ एक किसिमले भन्नुपर्दा रमाइलो छ भनौँ न। अब होइन, अलिकति एकान्त ठाउँमा अनि यसो भ्रमण गर्नुको लागि चाहिँ एकदमै रमाइलो छ भनौँ न। अब एकान्त ठाउँ छ, एकदमै रमाइलो छ। सुनसान हरियाली जङ्गल त्यस्तै छ, रमाइलो छ भनौँ न। यो झर्ना चाहिँ हिउँदमा चाहिँ यत्रै चाहिँ रमाउँदैन, अलिकति सानै हुन्छ। अहिले चाहिँ बर्खाको कारणले गर्दा यत्रो ठुलो देखिएको छ। अहिले चाहिँ बर्खाको कारणले गर्दाखेरि अलिकति ठुलो आएको छ भनौँ न। अब हामीहरू चाहिँ अब यत्तिकै घर फर्किन्छौँ होला। यहाँनिर स्विमिङ गर्ने कुरा थियो हामीहरू भाइसँग। भाइ अगाडि गइसकेको छ स्विमिङ गर्नु भनेर। स्विमिङ गर्नुको लागि यहाँ पानी फोहोर छ, कालो आएको छ, धमिलो आएको छ भनौँ न। अब हामीहरू यत्तिकै जान्छौँ होला घर। भिडियो के कस्तो लाग्यो हजुरहरूलाई हेरेर कमेन्ट गर्नुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।
नेक्स्ट टाइम भेटौँला है त।